क्लासबाट प्रजापति सिन्ड्रोम अथवा नभएको कुरालाई होतलेर हेर्ने परिपाटी अथवा नभएको कुरालाई उचालेर उधाङ्गो पारेर हेर्ने प्रवृत्ति निन्दाको प्रवृत्ति। ह्युमन साइकोलोजी अन्तर दोषको साइकोलोजी कति महत्त्वपूर्ण छ र व्यक्तिमा कसरी हुँदै जान्छ त्यो कुरालाई अलिकति मनन गर्यौं। अध्यात्मको कोणबाट सफलताको कोणबाट हामीले हाम्रो जीवनलाई कसरी तहसनहस बनाउँछ बारेमा निन्दामाथि हामीले चर्चा र परिचर्चा गर्यौं। निन्दा अथवा दक्ष यीका पूरक शब्द हो। दक्ष हामीले एउटा बहाना अथवा एउटा कथा अथवा एउटा प्रसंग भेट्यौं, त्यहाँबाट हामीले निन्दा भन्ने शब्दलाई सहायक अथवा पूरक बनाएर लियौं र त्यो निन्दाको माध्यमबाट मानव जीवन कसरी तहसनहस हुन्छ यो कुराहरू हाम्रो जीवनमा आयो भने र त्यसबाट भन्ने बारेमा अगाडि अब हामी बढ्दैछौँ। हरेक मान्छेको जीवनमा अथवा मानव मस्तिष्कमा निन्दाले ठुलो ठाउँ अवस्था जमाइराखेको हुन्छ। याद राख्नुपर्छ यसलाई। यसलाई हामीले सिरियस भएर अलिकति बुझ्ने, यसले हामीलाई सिरियस हुन बाध्य पनि गराइदिन्छ एक प्रकारबाट। यदि हामीले यो निन्दवृत्ति आउनु अगाडि अरूको निन्दा गरेर निन्दनीय प्रवृत्ति आउनु अगाडि हामीले यो माथि सिरियस भएनौं, कन्ट्रोल गरेनौं भने भोलिका दिनमा कन्ट्रोल हुनुपर्ने र सिरियस हुनुपर्ने अवस्था जसरी दक्ष प्रजापतिको जीवनमा आइपर्यो आयो त्यसरी नै हामीले पनि भोलिको जीवनमा आउनु नै पर्ने हुन्छ। लातों की बातों से नहीं मानते भन्ने एउटा हिन्दी कहावत छ। त्यस्तै यो निन्दनीय प्रवृत्ति छोड्नका लागि एउटा ठुलो दण्ड अथवा सजाय हामीले लिनै पर्छ, भोग्नै पर्छ, अनि मात्रै अधिकांश मान्छेको त्यहाँबाट फल बुद्धि दिमाग। अब यहाँ दक्षलाई पनि त्यही भयो। जबसम्म लात परेन तबसम्म बात छैन। अधिकांश मान्छे, अधिकांश सामान्य मान्छेको जिन्दगीमा जबसम्म लात पर्दैन तबसम्म बात घुस्दै घुस्दैन, कानमा हावै लाग्दैन। याद राख्नुहोस् यसलाई। त्यसले गर्दा श्रीमद् भागवत महापुराण अन्तर्गत जुन दक्ष प्रजापति प्रसंग छ त्यसबाट जीवन दर्शन र सफलताका लागि साह्रै ठुलो, साह्रै महत्त्वपूर्ण पाठ हामीले सिक्न सक्छौं। जीवनमा हामी कति कथा सुन्यौं, कति सिक्यौं, कति सिकेनौं, त्यो साह्रै महत्त्वपूर्ण ठाउँ कहाँनिर हो भन्दा दक्ष प्रसंग। भागवतका पूर्ण प्रसंगहरू मध्ये दक्ष प्रसंग भनेको साँच्चै भन्ने हो भने सेन्ट्रल पोइन्ट अथवा मुटु भने पनि हुन्छ। यो कुरालाई हामीले बुझ्न सकेनौं भने, यो मुटु कुरालाई अथवा कटु कुरालाई हामीले बुझ्न सकेनौं भने जीवनले हामीलाई दिन्छ। याद राख्नुहोस् यसलाई। जब कट्टुमा आइन्छ अनि त्यहाँबाट यो छट्टु रहेछ भनेर दुनियाँले बुझ्न पनि थाल्छ। मित्र, के कुरा बुझ्नु पर्यो मित्र भने यो कटु सत्य, कटु यथार्थ के हो त भन्दाखेरि निन्दा अथवा नभएको कुरालाई पनि होतलेर छ है छ भनेर देखाउने प्रवृत्ति यो साह्रै खतरनाक, अर्काको लागि खतरनाक र आफ्नो लागि पनि खतरनाक हुने भएकाले यो दुवै माध्यम, दुवै चाहिँ तर्फ, दुवैतर्फ भन्दैछु भने मानव जीवनको जोड भनेको
अध्यात्म र भौतिक दुईटा अवस्थानव जीवन बनेको हुन्छ। विशेष गरेर एउटा बाहिरी संसार हुन्छ, एउटा भित्री संसार हुन्छ। त्यसैले अधिकांशले कि बाहिर मात्रै बुझ्छ, भित्र बुझ्दैन, कि अधिकांशले भित्र बुझ्छ, बाहिर बुझ्दैन। त्यसैले गर्दाखेरि कसैले यहाँ विज्ञान खराब भनेर विज्ञानको विरोध गर्छन्, कसैले यहाँ अध्यात्म खराब भनेर धर्मको विरोध गर्छन्। तर न यहाँ धर्म विरोध गर्नुपर्ने अवस्था छ, न यहाँनिर संसारको विरोध गर्नुपर्ने अवस्था छ। यहाँ एउटा भएन भने एउटा हुँदैन। त्यसैले दक्षले न भित्र बुझे न बाहिर बुझे, कहीँ पनि बुझेनन्, दुवैतिरबाट चुके। भित्र बुझ्थे भने शिवजीलाई भित्र बुझ्न सक्ने ठिकै छ, कम्तीमा सबै उठिरहेको ठाउँमा यो मान्छे उठेन भनेपछि केही होला कि भन्नुपर्ने। किनभने प्रजापति भनेको उच्च स्थानमा बसेको व्यक्ति, महान व्यक्तिले निम्न स्तरमा बसेका, तल्लो स्तरमा बसेका व्यक्तिहरूले गल्ती गरे भने अड्किन मिल्दैन। याद राख्नुहोस्, त्यहाँनिर संयम हुनुपर्छ। हामीले के रहस्य छ अरूबाट बुझ्नुपर्छ, हामीले अरूबाट इन्फर्मेसन लिनुपर्छ, उसलाई साइडमा बोला अनि कुरा गर्नुपर्छ। तर दक्षले त्यहाँबाट यति ठुलो सन्देश दिए कि भोलि कोही पनि, चाहे भौतिक सफलता चाहे आध्यात्मिक सफलता होस्, कुनै पनि क्षेत्रको लिडरसिप बन्ने हो भने दक्ष भनेको, प्रजापति भनेको एउटा लिडरसिप हो। लिडरसिप हो भने मैले जस्तो ठाउँमा पुगेर मैले जस्तो गल्ती गर्नु हुँदैन। दक्षले व्यक्तिगत रूपमा, प्राइभेट रूपमा दिएको सब सन्देश भनेको के हो भने म जस्तो नहुनु। दक्षको पनि पूर्वार्ध र उत्तरार्ध गरेर दुईटा जीवनकाल छ। त्यहाँ पूर्वार्धको जीवनकाल जस्तो नजिउनु, जबसम्म मेरो शिर बोकाको लाग्दैन तबसम्म तिमीहरूले त्यस्तो जिन्दगी, त्यस्तो चाहिँ विद्वता हासिल नगर्नु, त्यस्तो अहंकारी जीवन नबनाउनु, त्यस्तो घमण्डी नबनाउनु, त्यस्तो अर्काको निन्दा गर्ने जीवन बनाउँदै नबनाउनु है। त बाई चान्स, बाई मिस्टेक भुल गरे तर तिमीहरूले नगर्नु है भनेर दक्षले हामीलाई जहाँ जहाँ सप्ताह लाग्छ हरेक एक मोडमा, एक अवस्थामा हामीलाई उजागर गरिदिन्छ दक्ष प्रजापति। त्यसैले मनोक्रान्ति अभियानमा, मनोक्रान्ति दर्शनमा जोसुकै पनि गुरु बन्न सक्छ, तर शिष्य हुने क्षमता आफूमा छ कि छैन, द्याट्स द पोइन्ट। गुरुदेवले ठम्ब्याउनु भएको मनोक्रान्ति अभियानमा, आन्दोलनमा आएको जगजोर दर्शन भनेको गुरु हरेक ठाउँमा, हरेक अवस्थामा गुरु बनिएर हरेक ठाउँमा हरेक चिज वस्तुहरू गुरु गुरु प्रकट भएका हुन्छन्। तर शिष्यत्व नभएसम्म त्यो गुरुत्व देखिँदैन, बुझिँदैन भन्ने ठम्ब्याइयो। र त्यहाँ भागवतको प्रश्न हामीलाई यही कुरा जगजोर गर्दैछन् दक्ष प्रजापतिले कि भोलि कुनै पनि सेक्टरको लिडरसिप बन्ने हो भने मेरो जस्तो काम नगर्नु, कि जहाँ म बसेको छु त्यहाँबाट। सामान्य मान्छे हो भने अलिअलि निन्दा गरेर हिँड्न मिल्छ, सामान्य रूपमा अलिअलि चल्छ। तर अलिकति पनि माथिल्लो स्टेपमा गइसकेपछि कसैको निन्दा गर्न मिल्दैन। मैले अस्ति पनि भने, अरूको चाहिँ डोमिनेट गर्नु, कसैलाई पनि होच्याउन मिल्दैन, हे भनेर भन्नै मिल्दैन अलिकति मासतिर जानु मान्छेले। अब निन्दा भनेको झन् नभएको कुरा कोट्टै कोट्टै खोतली खोतलीको जुन दक्षले देखेको निन्दा थियो, दोष थियो, त्यो त शिवजीमा छँदै थिएन। हुँदै नभएको कुरालाई चाहिँ उसले चाहिँ कोट्याएर बाहिर निकाल्ने काम गर्यो। यसबाट हामीले अर्को कुरा के बुझ्नुपर्छ भने जीवन जिउने क्रममा, सफलता हासिल गर्ने क्रममा हामीले अन्य निन्दामा अड्क्यौं भने, निन्दालाई निकालेर हामी त्यहाँ वाद विवाद गर्न थाल्यौं भने टोटल्ली तपाईले बनाएको पहिलेको प्राप्त गरे जे पनि सफलता छ त्यो टोटल्ली भस्मासुर हुन्छ। जसरी दक्षको टाउको होम भएर ताकिन सकिएन। यदि कसैले कुनै पनि सफलता हासिल गरिसकेपछि अर्काको निन्दा गर्ने, अर्कालाई डोमिनेट गर्ने जुन सिस्टम दक्ष प्रजापति सिन्ड्रोमलाई आत्मसात गर्दछ, त्यस्ता व्यक्तिहरूले आर्जन गरेको सफलता होम कुण्डमा, यज्ञ कुण्डमा, होमादिमा होम हुन जान्छ र त्यो जस्ताको तस्तै फिर्केर आउँदैन, अर्कै तरिकाबाट अर्कैबाट काम चलाउ मात्रै हुन्छ भनेर प्रष्ट बुझ्नु पर्छ यहाँनिर।
त्यो मैले पहिले गरेको थिएँ सरी क्षमा भनेर निन्दा गरिसकेर अत्यन्तमा पुगिसकेपछि त्यो पहिले हासिल गरेको प्राप्त गरेको चिज जस्ताको तस्तै तपाईँलाई आउँदाखेरि पनि तपाईँ दुनियाँले चाहिँ नेगेटिभ नै हेरिरहेका हुन्छन् त्यहाँनिर। त्यसैले भनिएको छ नि चरित्र निर्माण गर्न धेरै कठिन लाग्छ, टाइम लाग्छ, कठिन चरित्र हत्या गर्न 1 सेकेन्ड भए काफी, त्यो कहिल्यै बिल्डअपै हुँदैन। फेरि चरित्र हत्या भनेको चरित्र चाहिँ खत्तम भएर पतन भएर चारित्रिक रूपमा जानु भनेको यस्तो चिज, यति खतरनाक चिज, त्यो फेरि बिल्डअप हुँदै हुँदैन, बडो मुस्किल छ। मेकअप केही भयो भने पनि कोणबाट मात्रै हुन्छ, अलगै तरिकाबाट मात्रै हुन्छ, पहिलेको जस्तो हुनै सक्दैन, कुनै हालतमा पनि सक्दैन। त्यसैले दक्ष प्रजापतिसँग शिवजीसँग जोडिएको प्रसङ्ग जुन श्रीमद् भागवत महापुराणमा छ, त्यो विषयवस्तुलाई, त्यो प्रसङ्गलाई हामीले अलिकति पनि मनन गर्ने हो भने, पनि चिन्तन गर्ने हो भने, चिन्तनशील हुने हो भने त्यहाँबाट साह्रै ठुलो सफलताको सूत्र, जीवन दर्शन हामीले भेटाउन। त्यसैले अगाडि बढ्दै जाँदा यो दक्ष प्रजापतिले जुन मिस्टेक, त्यसमा पनि के हुन्छ भन्दा मिस्टेकको विज्ञानबाट अर्को हुन्छ। मिस्टेक गर्नु हुँदैन नम्बर 1। अर्को कुरा मिस्टेकबाट सिकिएन भने फेरि अर्को मिस्टेक हुन्छ। सब मिस्टेक गर्नु हुँदैन, नकारात्मक मिस्टेक। यो जुन दक्षले गरेको कोटिको, दक्षले गरेको कोणबाट मिस्टेक गर्न हुँदैन। अर्को सफल बन्नका लागि आफ्नो काम गर्दै जाँदा मिस्टेक गर्न मिल्छ, आफ्नो काममा मिस्टेक नभइकन पनि अगाडि बढिँदैन। तर एउटा मिस्टेक जीवन त्यही खालको मिस्टेक दोहोऱ्याउन मिल्दैन र त्यो मिस्टेकबाट सिकिएन भने नसिक्नु महा दक्ष प्रजापति मात्रै बनिन्छ एक मिस्टेक गर्दा। त्यो मिस्टेकबाट नसिक्नु र बार बार त्यही खालको गल्ती दोहोऱ्याउनु, मिस्टेक दोहोऱ्याउनु महाप्रजापति बन्नु। याद राख्नुहोस् यसलाई। दक्ष प्रजापति मात्रै होइन, महादक्ष प्रजापति मान्छे यसरी त्यहाँ महा भइसकेपछि चाहिँ बिल्डअप हुने, अर्को कोणबाट अथवा बोकाको जुन टाउको ल्याएर लगाइएको छ त्यो स्थिति पनि रहँदैन, अझै खसेर जान्छ। त्यसैले गर्दा गल्ती एउटा मिस्टेक मात्रै हो, तर त्यहाँबाट नसिक्नु दुईटा 100% मिस्टेक हुन्छ। पहिलो स्टेपमा 50% मिस्टेक दक्ष प्रजापतिको, उसले त्यहाँबाट टाउको लगाएपछि स्वीकार गरे, हो प्रभु परमेश्वर जगत सर्वे सर्वा हुनुहुँदो रहेछ, मैले मिस्टेक गरेँ, मेरो अहङ्कारले मिस्टेक गरेँ। त्यहाँबाट उसले बिल्डअप गरेर 50% नै त्यसलाई गरिदिए, त्यहीँबाट बढ्नै दिएन अगाडि। तर फेरि बेवकुफ मान्छेले के गर्छ भने एउटा मिस्टेक गर्छ अनि फेरि बुझ्नुपर्ने, त्यहाँबाट लिनु, शिक्षा लिनुपर्ने, लिँदैन सक्दैन 50%, अनि उसको गल्ती टोटल्ली 100% मा गइसकेपछि बिल्डअप हुन मुस्किल पर्छ, गाह्रो हुन्छ, लगभग असम्भव जस्तै हुन्छ। त्यसले गर्दा दक्ष प्रजापतिले गरे जस्तो मिस्टेक दुनियाँमा गर्दै नगर्नु, यदि गरिन्छ भने त्यहाँबाट सम्हालिन खोज्नु, शिक्षा लिन खोज्नु। के भनिएको छ भने हरेक मिस्टेकले उठाइदिन्छ, सिकाइदिन्छ। किनभने दक्षलाई हलै बोकाको टाउको लागे पनि भएको देखिन्छ, यसको चाहिँ कल्याणी जीवन अगाडि बढेको सकारात्मक ढङ्गबाट फेरि दक्षबाट यति हामीले बुझ्न सकिन्छ, यति बुझ्नुपर्छ। अब एकछिन हामी शिवजीतिर पनि लागौँ। जब यज्ञशालामा अथवा समारोहमा अपमानित गरेर श्राप दक्षले दिइसकेपछि आफ्ना गणहरूलाई, दक्षतिरका चाहिँ व्यक्तिहरूलाई, ब्राह्मणहरूलाई विभिन्न किसिमबाट श्रापको आदान प्रदान भइसके पछाडि ल यस्तो त मैले कन्ट्रोल हुनुपर्छ भन्दा भन्दै कन्ट्रोल हुन सकेनौ गणहरू, ल चुपचाप हिँड निस्क भनेर शिवजीले शान्त भएर संयम भएर आफ्नो गणलाई समेटेर कैलाश। यहाँबाट हामीले सहजै बुझिन्छ कि हामीलाई रिस आउँदा, हामीले हाम्रो नियन्त्रण गुमाउँदा अथवा नकारात्मक इमोसनबाट प्रभावित हुँदा, विशेष गरेर नेगेटिभलाई चाहिँ कन्ट्रोल गर्न अधिकांश व्यक्तिले सक्दैनन्। याद राख्नुपर्छ यसलाई। परिवारमा, समाजमा कहीँ पनि आफैले यो दैनिक झेलिराखेको, भइराखेको घटना हो यो। नेगेटिभ
इमोसनलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन कि कसैको ज्यानको चाहिँ तलमाथि अवस्थामा पनि पुग्छ नेगेटिभ इमोसनले। त्यसैले यहाँ शिवजीले के गर्नुभयो, नेगेटिभ इमोसन त भएको, नकारात्मक इमोसन त हुन मिल्थ्यो शिवजीले पनि। त्यहाँ गणहरू जसरी भइरहेका थिए, नन्दी लगायत अरू गणहरू, तर कहिले पनि शिवजी नकारात्मक इमोसनमा आउनु भएन, टोटल्ली आउनु भएन, याद राख्नु। र शिवजीले के भन्नुहुन्छ यहाँबाट, के सन्देश दिनुहुन्छ भने जति एक्सट्रिमली जीवनको अन्तिम पराकाष्ठासम्म पनि सहनशील हुनै पर्छ। महाभारतको युद्धमा चाहिँ भने जबसम्म युद्ध सुरु भएको थिएन, पाण्डवहरूलाई कौरवहरूले चाहिँ दूध किडामा, ज्वाको किडामा हराएर के गरे, साडी ताने, के ताने, सबै गर्दै गए। तर पाण्डवहरू अथवा भगवान कृष्णले चुप, साइलेन्ट, सहनशीलता, धैर्य, ठिक छ, ओके, 12 वर्ष हो, जाऊ, गइदेऊ 12 वर्ष वनवास, त्यो पनि ठुलो कुरो भएन। अनि 12 वर्ष बिताएर आउँदाखेरि पनि दिन यताउता भनेर चाहिँ एकदमै खत्तम भइसकेको दिएर पठाए। यति हुँदाखेरि पनि शान्त हुँदा, त्यहाँ गएर भव्य दरबार बनाउँदा, भव्य महल बनाउँदा ईर्ष्या लागेर त्यहाँ सिंहै त्यो बनाएको साम्राज्य निलुनाचिङ गरेर, क्रोध गरेर, ईर्ष्या गरेर अब अझै पेल्दै जान्छ। क्यान यु इमेजिन? त्यो घटना सम्झिनुहोस्। त्यो कथालाई हामीले स्मरण गर्नुपर्छ। कथा सुनेर मात्रै कहिले हुँदैन, त्यसैले मैले बार बार भन्ने गरेको छु, कथाले दिन खोजेको कुरा पनि हामीले बुझ्नुपर्छ। हरेक गए, नकारात्मक गाली गर्दै गए, नकारात्मक सेन्स बनाउँदै गए, व्यवहार गर्दै गए, तर पनि पाण्डवहरू विचलित नभइकन सहनशीलता, धैर्यता, नेगेटिभ इमोसनबाट कहिल्यै विचलित भएनन्। आउन मिल्थ्यो पहिल्यै, जुवामा हराउँदा, छलपूर्वक हराउँदा, आफ्नो पत्नीको साडी तान्दा पहिलो गदा उठाएर, धन उठाएर हान्न मिल्थ्यो, कतिखेर पनि त्यस्तो गरेनन्। त्यसैले यो प्रसङ्गबाट हामीले बुझ्नुपर्छ, शिवजीको प्रसङ्गबाट कि नकारात्मक इमोसन विपरीत व्यक्तिबाट, विपरीत समूहबाट हुँदाखेरि पनि अधिकांश जति सकिन्छ एक्सट्रिमली सहन गर्नु। नम्बर दोस्रोमा, त्यति सहन गरिसकेपछि तपाईको सहनशीलताको पुण्य एकदमै शक्तिशाली हुन्छ। अब पुण्य हो, त्यो कसरी आर्जन गरिन्छ भन्दा नकारात्मक इमोसनलाई कन्ट्रोल गर्नु नै पुण्य कमाउनु। त्यो यति कन्ट्रोल गरियो कि अन्तिममा जब फुट्छ ताको सीमा, तब न कौरव बच्छन् न दक्ष बच्छ। क्यान यु इमेजिन? नकारात्मक इमोसनमा यति पावर हुन्छ, त्यो गलत ठाउँमा डिसिजन फ्याटा गर्नुभयो नकारात्मक इमोसन भएका बेला भने तपाईको जीवन तहस नहस भएर जान्छ। अर्को तहस नहस हुनु पर्दैन, आफै तहस नहस हुनुपर्छ। कन्ट्रोल गर्यो उसले आफूलाई बचायो, जसले कन्ट्रोल गर्न सक्दैन उसले आफूलाई तबाह गर्छ। अर्को शब्दमा नकारात्मक इमोसन भनेको एटम बम जस्तो, याद राख्नु यसलाई। त्यो कसको टाउकामा पड्काउने त्यो तपाईमा निर्भर हुन्छ, त्यो हामीमा निर्भर हुन्छ। या आफैमाथि पड्काएर मर्ने, या अरू चाहिँ आफूलाई केही गर्दैछ त्यसैमाथि पड्काउने र त्यसलाई ध्वस्त बनाउने, त्यो समय पर्खिनुपर्छ। बम छ मेरो हातमा भनेर जहाँ पाए त्यही पड्काएर मिल्दैन मित्र, पड्काउन जान्नुपर्छ। मसँग त बम छ यार भनेर कमिलाको गोलामा लगेर फाल्दा के हुन्छ? कमिला दुई चाडा मर्लान् होइन, त्यही पनि साह्रै सानो भएकाले भइसक्छ। किन इमेजिन? त्यसैले शक्ति छ, पावर। एउटा नाना पाटेकरको मैले एउटा फिल्म हेरेको थिएँ धेरै पहिले, ठानेर मैले बिर्सेँ, तर उसले त्यहाँ के भन्छ भने यो गुस्सा भनेको पनि, यो रिस भनेको, यो क्रोध भनेको साह्रै ठुलो शक्ति हो, सोच समझकर प्रयोग गर्न चाहिए। त्यसैले अहिले खेर नफाल यो गुस्सालाई, यो रिसलाई, क्रोधलाई कन्ट्रोल गर अनि सोचेर गर्ने त्यहाँ गर्नुपर्छ भन्छ क्या पटक उसले। जब उसलाई रिस उठ्ने सिचुएसन पैदा हुन्छ, अरूले चाहिँ ल हिरो गरेर बस्ने हुँदैन, यसरी त गएर हान्नु, भत्काउँ, तोडफोड गरौँ भन्ने अवस्था आउँदा उसले जतिखेर भन्छ यो क्रोध भनेको एउटा प्रयोग। त्यसैले दक्ष र शिवजीलाई हामीले हेर्दा के हुन्छ, टोटल्ली साइलेन्ट, केही छैन, तुफान छैन, समुद्रका छाल छैनन्, अनि आफ्नो गणलाई चुपचाप समेटेर जानुहुन्छ हिमालय। अब हिमालयमा गइसकेपछि त्यो कालान्तरमा जुन
बृहस्पति सब नाम गरेको यज्ञ गर्छ दक्षले र त्यहाँनेरि चाहिँ आफ्नो ज्वाइँलाई नबोलाइसकेपछि सतीले पटक पटक जाने आग्रह गर्दाखेरि शिवजीलाई पहिल्यै थाहा थियो त्यसै ईश्वर हुने कुरो भएन हैन। अनि थाहा भइसकेको अवस्थालाई ल हुँदैन भनेर त्यहीँनेरि चाहिँ मिलाउन खोज्दाखेरि यो 2-3 हटलाई शास्त्रमा अत्यन्तै पावरफुल हट मानिएको छ। त्यसै स्त्रीहरूलाई हट ओहो भन्दैन नि यो डबल मिनिङ वाला छ क्या। स्त्री हट भन्छ एकातिर, एकातिर स्त्री साँच्चै हट हुने हैन। त्यसैले गरी यो दुईटा हट, एउटा चाहिँ जिद्दी हट भनेको, एउटा हट भनेको गरम इमोसन, यो दुईटैमा जोगिनु पर्छ है भनेर चाहिँ शिवजीले त्यहाँ बडो सावधान पूर्वक मिल्दैन नजाऊ त्यहाँ, कारण यस्तो यस्तो थियो ब्यागको चाहिँ सबै पृष्ठभूमि बताइसकेपछि ससुरा ज्वाइँ बीचको चाहिँ तनाव बताइसकेपछि पनि जानै पर्छ सतीले भन्छन्। तर त्यहाँनेरि शिवजीले भनेको कुरा साँच्चै त्यो शब्द, त्यो सेन्टेन्स, त्यो अवस्थालाई हामीले बुझ्ने हो भने अधिकांश हाम्रो झगडा जुन सम्बन्ध आफन्तहरू बीचमा हुन्छ, समाजमा हुन्छ, त्यो काहीँ पनि हुँदैन। के भन्नुभएको छ भने नजाऊ, नम्बर 1 मा नजाऊ, त्यहाँ गयो तिम्रो कल्याण हुनेवाला छैन। किन कल्याण हुँदैन भन्दा कारण दिनुभयो क्या। आफन्तले भनेको चाहिँ बाण रूपी त्यो वचन, आफन्तले जारी गरेको वचन कसैलाई, कस्तै विद्वान व्यक्तिलाई पनि सह्य हुँदैन, याद राख्नु यसलाई। त्यसमाथि पनि तिम्रो सबैभन्दा प्रिय म, त्यसले त मेरो गर्नेछ भरे गएपछि म माथि चाहिँ विभिन्न खालका चाहिँ गाली गलौज शब्दहरू युज गर्नेछ, त्यो त झन् तिमीलाई सह्य हुँदैन। नम्बर 1 मा आफन्तले चाहिँ आफन्तको वचनले हुँदैन, यो कुरा बुझ्नु सती। त्यहाँ तिमीले गएपछि तिम्रो पिताले तिमीलाई आफन्त हौ तिमी गाली बेइज्जत गरेपछि सहनशील हुँदैन। त्यसले गर्दा के कुरा बुझ्नु पर्ने रहेछ भने जब आफन्त बीच र रिश्तेदारका बीचमा कुनै पनि किसिमको भनाइ तँ हुन थाल्यो भने सावधान, त्यहाँबाट दूर हटिहाल्नु भन्ने शिवजीले सन्देश दिँदै हुनुहुन्छ। त्यहाँ नजानु, अहिले जबसम्म टाढै बसेर समस्याको समाधान हुँदैन तबसम्म प्रत्यक्ष रूपमा भेटघाट नगर्नु। किनभने त्यहाँ इमोसन छ अनि नेगेटिभ इमोसन भएपछि खराब हुन थाल्छ र त्यहाँ वचन रूपी बाण चाहिँ सह्य हुँदैन। अरूले भनेको मिल्छ, यो कुरा चाहिँ हामीले व्यावहारिक रूपमा पनि अनुभव गर्न मिल्छ। सतीलाई आफ्नै पिताले भनेको वचन अरू कसैले भन्थ्यो भने दण्ड सजाय मात्रै दिन सकिन्थ्यो त्यहाँनेरि हैन। तर त्यहाँनेरि आफ्नै पिताले भन्नाले सहन नसकेपछि ल के भनिन् अब सतीले भने तेरो छोरी हुँ भनेर भन्नु, अब मलाई ठिक लागेन, अब मलाई सह्य भएन। त्यहाँ हेर्नुहोस् को बाउ छोरी को कसले भनेको कुरो पचेन कसैलाई भन्दा न छोरीले भनेको बाउलाई पच्छ, न बाउले भनेको छोरीलाई, न छोरीले भनेको बाउलाई, कसैले भनेको पच्दैन। त्यो परिपाटी त्यतिखेरदेखि आएको हो। यो अहिले भर्खर आएर चाहिँ आफन्त बीचमा मनमुटाव बढेको होइन। त्यसैले आफन्त बीचमा मनमुटाव बढ्दाखेरि त्यसलाई चाहिँ सहज ढङ्गबाट समाधान गर्ने हो भने या त शिवजी जस्तो संयम भएर एउटा पक्ष नम्र नीतिलाई अपनाएर जाऊ निस्केर त्यहाँबाट, नत्र भने अन्तिममा कल्याण आएर यदि भिड्ने हो भने कल्याण कसैको पनि हुँदैन, मरे बराबर अथवा जीवन खत्तम पतन भएर जान्छ भनेर स्पष्टसँगले हामीलाई दक्ष प्रजापतिको प्रसङ्गले र शिवजीको क्यारेक्टरले त्यहाँ पटक पटक हामीलाई बचाइरहन्छ, जगजोर गरिरहन्छ। अब यसरी प्रसङ्ग अगाडि बढ्दै जान्छ। सतीदेवीले चाहिँ गएर शरीर त्यागिसके पछाडि त्यहाँ नारद भनेका पत्रकार हुन् अहिलेका, ऊ चाहिँ पत्रकार मिडियाको मान्छे, उसलाई कहीँ जान रोकटोक पनि छैन किनभने आइडी छ, पत्रकारको आइडी ट्याक्क हेर्नु भएको छ। त्यो नारायणको वैकुण्ठ लोकदेखि लगेर ब्रह्म लोकदेखि लगेर कैलाशदेखि लगेर पातालमा चाहिँ राक्षसहरूलाई भड्काउनु पर्यो भने पनि पाताल पनि पुगिराखेको हुन्छन् नारदजी चाहिँ। त्यसैले गर्दा त्यहाँ नारदजीलाई बुझ्नुपर्छ। अब तपाईँ हाम्रो सेरोफेरोमा कुनै पनि घटना घट्दैछ भने पत्रकारलाई कसरी सूचना दिने, कति दिने भन्ने कुरा कन्ट्रोल आफूले राख्न सकिएन भने शिवजीलाई जस्तै ब्ल्याकमेल हुन्छ। त्यहाँनिर ब्ल्याकमेलै हो, एक किसिमबाट नारदजीले गरेको ब्ल्याकमेलै हो।
शिवजीलाई पहिल्यै थाहा थियो नारदजीले गरेर नभन्दा पनि मेरी पत्नीले आज शरीर छोड्छ। त्यो पहिल्यै थाहा थियो शिवजीलाई, किनभने सर्वेश्वरलाई थाहा नहुने कुरो हुन्छ, पत्रकार चाहिँदैन, मिडिया कर्मी चाहिन्छ, ईश्वरलाई चाहिँदैन थियो। तर त्यहाँनिर उसले गरेर जबसम्म इमोसन नथपेसम्म त त्यत्रो वीरभद्र पैदा गर्नु तहस नस हुँदैन कि बा? साध्न सके भड्काव ल्याएर समाचार नयाँ नयाँ बनाएर चाहिँ च्यानललाई अगाडि बढाउन सकिँदैन कि? आफ्नो पावर बढ्दैन नि त पत्रकारको, नयाँ समाचार बनिएन भने। अनि सट्ट कयास गरेर ल खत्तम भयो, बर्बाद भयो, तपाईँको पत्नीले शरीर छोडिन्, यस्तो यस्तो अपमान गर्यो, यस्तो यस्तो भन्यो भनेर चाहिँ इमोसन बनाइदिएछ। इमोसनमा ल्याइसकेपछि शिवजीले जटा पछार्नुहुन्छ। थाहा थियो नि शिवजीलाई, यदि गरेर नारदजीले नभन्नुहुन्थ्यो भने सायद त्यत्रो वितण्डा हुँदैन थियो होला सायदै। त्यसले गर्दाखेरि त्यहाँनिर पत्रकारहरू, अहिलेका पत्रकारहरूदेखि पनि बस्नुपर्छ है भन्ने सन्देश त्यतिखेरै दिनुभएको त्यहाँ नारदजीले। हेर्नुहोस्, कलिकालमा त मभन्दा खतरनाक डेन्जरहरू पत्रकारहरू पत्रकारको नाउँमा उचाल्ने र भिडाउने मात्रै पनि हुन्छन्। जस्तो नारदजीले पत्रकार कसरी भिडाउने काम गर्नुहुन्छ बढी भन्ने, हिरण्याक्ष र भगवानको बिचमा युद्ध हुनुपर्नेमा नारदसँगै भिड्न आउँछ हिरण्याक्ष। ल भिडौँ, आज हात चिलाउँदैछ, बोकेर हिँडेको धेरै दिन भयो, भिडौँ आज भन्दाखेरि चाहिँ मलाई भिड्न आउँदैन, भिडाउन आउँछ, ल त्यहाँ जाऊ। पत्रकारलाई त समाचार सङ्कलन हुँदा सबै कुरा ज्ञात हुन्छ, को कहाँ छ, कसले के गर्दैछ, सबै कुरा थाहा हुन्छ पत्रकारलाई। अनि अर्को सोध्न आयो भने उसँग इन्फर्मेसन हुन्छ नि त, यहाँ छ, ल यहाँ जा। त्यसले गर्दा पत्रकारको ठाउँमा राख्नु मिल्छ नारदजीलाई नम्बर 1 मा। तर त्यसो भन्दैमा टोटल्ली नारदजी नकारात्मक त्यो पनि होइन। अब नारदबाट अर्को कुरो के बुझ्नुपर्छ हामीले भने, नारद भनेको धर्ममा रहेर मात्रै, धर्मलाई बचाउनको लागि, धर्मलाई उजागर गर्नको लागि मात्रै पत्रकारिताको भूमिका खेल्नुहुन्छ, अन्यथा खेल्नुहुन्न। त्यो धर्म उहाँसँग छ, तर धर्म अहिलेका पत्रकारसँग पाइँदैन, याद राख्नु पर्यो यसलाई। त्यसले गर्दा पत्रकार कस्तो खालको पत्रकार बन्ने भने नारद जस्तो, जताबाट फाइदा हुने मात्रै काम गर्नुहुन्छ नारदजी। जस्तो हरेश्वर र सबलाश्वर नाम गरेका चाहिँ पुत्रहरूलाई दक्षका त्यो साधु सन्त बनाउनु भनेको नकारात्मक कुरो होइन, सकारात्मकै कुरो हो, राम्रै कुरो हो। साधुता फैलाउनु, शान्त बनाउनु, भगवानको ध्यान गर्नु, तपस्या गर्नु, जीवन सफल बनाउनु, संसारमा नजाऊ है, संसार मिथ्या छ भनेर ज्ञान दिनु भनेको सामान्य कुरो हो, धर्ममै रहेर गरेको उसले। तर त्यहाँ रहेर गर्दाखेरि एउटा उदाहरण के हुन्छ भने नास्तो हुनुपर्छ, पत्रकार पनि हुनुपर्छ, त्योभन्दा तल खस्केर जानु मिल्दैन पत्रकार। अनि कसैको बोली वचनमा बिकाउमा कहिल्यै पनि लाग्नु नारदजी, किनभने त्यहाँ शङ्करजीलाई भड्काउनु पर्यो भने पनि त्यहाँ पनि पुग्नुहुन्छ। कसैले चाहिँ नगर भन्दा भगवान हो भनेर छोड्नुहुन्न, त्यहाँ ब्रह्माजीलाई पनि जान्नुहुन्छ, नारायणलाई पनि सबैतिर भ्याउनुहुन्छ, उहाँले सबैलाई बराबरको रूपमा भ्याउनुहुन्छ, कसैलाई पनि तलमाथि गर्नुहुन्न। पत्रकार भनेको समतामा रहनुपर्छ, सबै बराबर लेख्नुपर्छ, सबैको इन्फर्मेसन सबैलाई बराबर दिनुपर्छ भन्ने नारदजीबाट हामीले सिक्नुपर्छ। त्यसैले गर्दा नारदलाई हाम्रो समाजमा कुरौटे भन्छन्। कुरौटे कदापि पनि होइन, कुरौटे भन्न मिल्दैन। कुरौटे भनेको त कुरा अलिअलि भएको कुरालाई एकदमै न बढाएर जसरी पनि बजाउनै पर्ने लडाएर समाजमा चाहिँ के गरिन्छ भने, कुरौटेले चाहिँ के गर्छ भने फाइदा लिँदैन, उसले अरूलाई तहस नहस मात्रै बनाउन खोज्छ। नारदजीले दक्षको टाउको काटिए नि अन्तिममा गएर दक्षकै फाइदा भएको छ, दक्षको यज्ञ पूर्ण भएको छ, उसले चाहिँ ईश्वरलाई चिन्ने अवस्था पाएको छ, उसको जीवन चाहिँ अगाडि राम्रोसँगले बढेको छ भनेपछि त नारदजीले जसलाई जे गरे तापनि सकारात्मकता नै हुन्थ्यो भोलि गएर त्यसको परिणाम। यो कुरा बुझ्नुपर्छ। एउटैले चाहिँ सकारात्मक परिणाम नकारात्मक परिणाममा अर्थ राख्दैन, उसले गरेर लडाउन मात्रै, उसले चाहिँ कुरा लाउन मात्रै चाहिँ अर्थ राख्ने हुन्छ। र कुरौटे कदापि पनि नारदजी होइनन्। एउटा असल पत्रकार चाहिँ हुन्। आफ्नो बिजनेस धर्म अलिकति त्यहाँ मिल्छ, त्यो ठुलो कुरो भएन। बिजनेस अनुसारको धर्म त गर्नै पर्ने हुन्छ। अब कुनै व्यापार गरौँ भनेर हामीले चाहिँ यो महान ग्रन्थबाट हामीले महान जीवन दर्शन सिक्न सकिन्छ। अब प्रसङ्गहरूबाट पनि नसिक्ने भन्ने कुरो होइन, यो अझ मैले भन्दैछु गहनतम छ।
अब यसरी अगाडि बढ्दै जान्छ। जब शिवजी एकदमै क्रोधित हुनुहुन्छ, वीरभद्र प्रकट भइसकेर सबैले आफ्नो परिणाम भोगिसकेपछि, अङ्गभङ्ग भइसकेपछि, ब्राह्मणहरू अङ्गभङ्ग भइसकेपछि, कर्मको फल भोगिसकेपछि ब्रह्माजी कहाँमा जानु पर्यो। अब यहाँबाट के पटक पटक, चाहे त्यो भगवान विष्णु हुन्, चाहे ब्रह्माजी हुन्, चाहे शिवजी, विशेष याद राख्नुपर्छ, यो हरेक ठाउँमा आउँछ। व्याख्या गर्छु। के हुन्छ भन्दाखेरि एउटा परिवार हुन्छ हाम्रो, समाज भन्दा पनि परिवार हेरौँ पहिले। अहिले शताब्दीमा आएर अधिकांश परिवारमा मनमुटाव र झगडा हुन्छ, अनि माता पितादेखि अधिकांश पुत्रहरू विमुख भएका घटना धेरै देखिन्छन्, धेरै भेटिन्छन्। बाउको छोरासँग कुरा नमिल्ने, छोराको आमाको छोरीसँग नमिल्ने, अत्यधिक धेरै यो देखिरहेको हुन्छ। यहाँनिर के बुझिन्छ भने जतिसुकै लडाई र झगडा पनि अन्तत जाने भनेको माता पिताकामै हो। बडो याद राख्नु, बडो गम्भीर विषय हो यो। यो सामान्य जस्तो पनि हो, किनभने यो त छोराछोरी बाबु कहाँ जान्छन् र भने जस्तो त देखिन्छ हेर्दा, तर मिस्टेक त्यहीँनिर भएको हुन्छ। पहिलो मनमुटा नकारात्मक घटना परिवारमा मात्रै होइन, समाजमा मात्रै होइन, राष्ट्रमा मात्रै होइन, विश्व वर्ल्ड संसारको विशेषतै त्यही हो। त्यहाँ हुन्छ घटना, त्यहाँनिर चाहिँ वार नभइकन हुँदै हुँदैन। त्यही भएर अस्ति पनि भने, अहिले पनि भन्छु, परिवार सबै त्यहाँनिर सुटेबल छ। त्यहाँ वार हुन्छ है, त्यहाँ राम्रो राम्रो ह्यान्डसम म्यान पनि हुन्छन्, तर त्यहाँ वार अनिवार्य हुन्छ। अधिकांश परिवारमा वार हुन्छ है भनेर संसारको विषय त्यही हो। अब वार हुँदै नहुने भनेर हुँदैन, किनभने शिव र पार्वतीको बिचमा पनि ठाकठुक मजाले परेको कथाहरू हामीले पढ्न पाइन्छ। ब्रह्मा र सरस्वतीका बिचमा पनि मजाले पर्छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ। हरेकको परिवारमा, भगवानकै परिवारमा चाहिँ ठाकठुक पर्छ भने हामी यो सिक्न आएको यो धरतीमा त जन्म हुने भन्ने चान्सै छैन। त्यसैले गर्दा यहाँ के बुझ्नुपर्छ भने दक्ष प्रजापतिको यज्ञको त्यो परिवारको विध्वंस भएर बुझ्नुहोस्, नम्बर 1। अथवा हामीले बुझ्नुपर्छ त्यो परिवार हो, एउटा शिवको भक्त हुन्, अनि प्रजापतिका जोसुकै मान्ने त्यो बोलाका सम्बन्धित आएका थिए यज्ञमा, भनेपछि परिवार हो त्यो भने। अब त्यो परिवारमै त्यत्रो विध्वंस भयो, त्यो भगवानको समयमा पनि त्यहाँ चाहिँ चुड्कीमा चाहिँ विष्णु आउन पनि सक्ने, ब्रह्माजी आउन पनि सक्ने, शिवजी पनि आउन सक्ने। भगवानको भगवत कालमा पनि त्यत्रो चाहिँ भन्छ यार, भण्डार खाल पर्व, पोत पर्व घट्छ भने, अरे यार अहिले हाम्रो जीवनमा परिवारमा घट्दैन? के कम छौँ र हामी त्यतिखेर प्रजापति भन्दा? केही कम छौँ छैनौँ केहीमा पनि भने यहाँ घटना घट्छ, त्यो ठुलो कुरो नमान्नु, संयम रहनु। घटना घटिसकेपछि कति क्षतिपूर्ति भयो त्यो हुँदै गर्छ, तर पुत्र अथवा छोरा छोरीले सधैँ पनि के एउटा कुरो याद राख्नु पर्यो भने माता पिताबाट समर्पण नगरेसम्म कुरोको फाइनल टुङ्गो लाग्दैन, नम्बर 1। तर यहाँ कुरो के हुन्छ भने छोराछोरी त दक्ष प्रजापतिको कोटीमा गए ठिक छ, तर पिता शिवजी भएको चाहिँ हुनैपर्छ, माता शिवजीको स्टेपमा चाहिँ रहेकै हुनुपर्छ। यदि माता पिता दिग्गज छैनन् भने यो कुरो फेरि मेल खाँदैन, फेल खान्छ, खत्तम छ माता पिता, अनि त्यसकै पछि लाग्नुपर्छ। यो सन्देश होइन, किनभने 1 देखि 2% माता पिता पनि खत्तम हुन्छन्। शास्त्रमा तिनै को माता हुँदैनन् भनेर लेखे तापनि 1% 2% अपवादमा त्यो आउँछ। त्यो अपवाद छ कि छैन त्यहाँ, त्यो हेर्नुपर्ने हुन्छ, याद राख्नु। त्यो अपवाद छ भने यो फेरि लागु हुँदैन, तर 99 अथवा 98% जति चाहिँ यो अवस्था लागु भयो। पुत्र समर्पण भएर बुबा आमाको बाटो जानुपर्छ, किनभने देवताहरू ब्राह्मणहरू शिवजीको पास, ब्रह्माको पास नगए, ब्रह्मा लिएर शिवजीको पास। यसको मतलब भनेको आफ्नो गाउँठाउँको आफू एक्लै जान सकिँदैन भने एउटा समाजको मान्छे जान्ने मान्ने गन्नेलाई लिएर जानु भन्ने सन्देश दिएको। त्यहाँ एक जानु फेरि फुकाल्देलान् बाबैले, फेरि बुढाबाले बाङ्गे लौराले देलान् भन्ने चाहिँ त्यहाँनिर छ। अनि यसरी अब अर्को कुरो,
अनि दोस्रो चरण कहाँबाट फिर्किन्छ रिटर्न भने यसरी समर्पण भएर आइसके छोराछोरीले आफ्नो गल्तीलाई महसुस गरिसकेपछि पिता र माताले पनि कठोर बन्न मिल्दैन। याद राख्नुहोस् यसलाई। एउटा पुत्र पुत्री चाहिँ आफ्नो समर्पण आफ्नो गल्तीलाई महसुस गराएपछि अझ पेल्ने परिपाटी पनि माता पिताबाट पनि देखिएका हुन्छन् घटनाहरू समाजमा। त्यसैले यो प्रसङ्गबाट के सिक्नुपर्छ भने परिवार र समाजलाई जोगाइराख्ने हो भने समर्पण हुन जानै पर्छ ठुलो व्यक्तिकोमा, र ठुलो व्यक्तिले के बुझ्नुपर्छ भने समय आइसकेपछि त्यसलाई पिस्ने होइन, अचार बनाउने होइन। अब ओके छ, त्यसलाई स्वीकार गरेर के गरिदिनु पर्ने छ आफ्नो तर्फबाट। शिवजीले के गर्नु, ठिक छ म चाहिँ क्रोध मैले गरेको छैन, म रिसाएको पनि छैन, दण्ड मात्रै दिएको उसले गरेको कर्मको, दक्षलाई सही ठाउँमा ल्याउनको लागि हिँड जाउँ ल। सहज रूपमा तारै नमानिकन सहज रूपमा चाहिँ गएर सम्पूर्ण यज्ञ पुरा गरेर अङ्गभङ्ग भएकाको चाहिँ के गर्नुपर्ने, आँखा लगाइदिनु पर्ने। आँखाले हेर, ए मिस्टेक गरिसै ठुलो, तैँले पाउँदैनस्, त्यो ठाउँमा बस। अब तैँले चाहिँ चबाई चबाई मजा मजा मिठा मिठा खाने कुराको नखोज्नु। अब बुढेसकाल आयो, अब चुप खानु, सातु खानु होइन, झोलिला कुराहरू खानु, त्यो पनि तागतवर हुन्छ। त्यो सिक भन्ने हो कि लगाइदिने हो कि त्यो सम्पूर्ण कुराहरू मिलाइदिन सक्नु अभिभावक भएको नाताले। त्यहाँबाट शिवजीले त्यो चाहिँ सन्देश दिनुभएको छ। तर हामीले यो सन्देश कसैले त के अधिकांशले बुझेकै हुँदैन। यहाँ हामी यस्ता 2-4 जना मान्छेले मात्रै बुझ्छौँ भनेर त्यो पनि भन्दिनँ म है। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। सट्टसँगले कहानी अगाडि बढ्दै जाँदा के हुन्छ भन्दाखेरि जब यज्ञमा गइन्छ, दक्ष प्रजापतिको यज्ञ सम्पूर्ण हुन्छ, अङ्ग प्रत्यङ्ग अङ्गभङ्ग भएकालाई अङ्गहरू गरिन्छन्, सबैलाई मिलाइन्छ, यज्ञ सुरु गरिन्छ। यज्ञ सुरु हुँदै गइसकेपछि त्यहाँ ब्रह्माजी अथवा भगवान विष्णु नारायण प्रकट हुनुहुन्छ, शिवजी जानुहुन्थ्यो, अनि पछाडि ब्रह्माजीहरू आउनुहुन्छ। सबैजना आइसकेपछि तिनैजनाले मिलेर दिएको सन्देश बुझ्नुपर्छ। किनभने भगवान विष्णुले दिएको सन्देश सबैजना मिलेरै दिएको सन्देश, किनभने यहाँ 3जना होइन, 1जना मात्रै हौ। हामी कार्य विभाजन र शरीर धारण सगुणमा आउँदाखेरि मात्रै 3जना भएका हौँ। कार्य विभाजनको कारण हुनु परेको हो, तर हामी 3जना होइनौँ। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो हरेक देशमा सरकार हुन्छ, अनि त्यहाँ व्यवस्थापिका संसद हुन्छ, त्यहाँ सर्वोच्च अदालत हुन्छ, त्यहाँ विभिन्न न्यायिक निकायहरू हुन्छन्। ती एक किसिमबाट अलग अलग हुन्, तर फेरि समग्रमा हेर्ने हो भने त्यो सम्पूर्ण अङ्ग मिलेर एउटा सरकार बनेको हुन्छ। सरकार भन्दा सबै आउँछन् त्यही भित्र। ए सरकारले चाहिँ कमजोरी गर्यो भन्दा सबै ती अङ्ग प्रत्यङ्ग सरकारका आउँछन्। तर एउटा मात्रै अङ्गले मिस्टेक गरेको छ भने त्यसलाई मात्रै हेर्ने हो भने सरकारको कमजोरी हुन्छ, त्यो अङ्गको मात्रै कमजोरी हुन्छ। त्यसैले गर्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त भन्छ राजनीतिमा। शक्तिलाई अलग अलग सेक्सनमा बाँडेर पृथक पृथक गरेर बाँडिएको अवस्थालाई शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। त्यो भनेको ब्रह्मा विष्णु र शक्तिलाई विभाजन गरेर एउटाले यो पाटो हेर्ने, एउटाले यो पाटो हेर्ने, तर अन्ततः तत्त्व त हामी एउटै हौँ। त्यसैले गर्दा सन्देश जोरदार गरी बुझ्नु पर्यो भने हामी चाहिँ यो ठिक यो गलत भन्ने होइन, हामी सबै एउटै हौँ है। गलत छ भने सबै हुन्छ, छ भने सबै ठिक हुन्छ। यहाँ शिव गलत हुने र नारायण ठिक हुने असम्भव। नारायणले भन्दै हुनुहुन्छ यहाँनिर ब्रह्मा गलत शिवजी ठिक हुने, त्यो पनि असम्भव। यदि ब्रह्मा गलत छ भने यो 3टै तत्त्व गलत हुनुपर्छ। किनभने तत्त्व त म एउटै हुँ। म अवस्था अनुसार चाहिँ मैले शरीर धारण गर्छु, रूप धारण गर्छु, अवतार धारण गर्छु। म कुनैमा पनि भेदै छँदै छैन, यो म नै हुँ सबै। त्यहाँनिर चाहिँ श्लोकहरू उच्चारण गरेर यहाँहरूलाई मैले भन्नु आवश्यक छैन, किनभने मैले श्लोकै उच्चारण गरेर चाहिँ त्यस दिन मात्रै भन्नुपर्छ। जस दिन भागवत पुस्तकै नसमातेका व्यक्तिहरू अगाडि छन् भने मैले श्लोक उच्चारण गरेरै दिनुपर्ने हुन्छ मैले। तर तपाईँहरूलाई त मैले एउटा हिन्स दिए मात्रै पुग्छ, किनभने रात दिन टाउको ठोड्काएर चाहिँ ठङ ठङ पारेर बस्नु भएको छ यार, किन भनेर आवश्यक भएन। तपाईँले देखिनु भएको छ श्लोकहरू याद छँदैछन्। त्यसैले गर्दा अब वृन्दावन गएर 2-4 जना चाहिँ व्यक्तिहरूले मात्रै भागवतमा चाहिँ स्टडी नै नजरै नलाउनेका लागि त्यो अलगै कुरा, अब त्यो 1-2% हुन्छ। तर कम्तीमा कथा नै नभनौँ भन्नेले पनि कम्तीमा पाठ त गर्न जान्छु यार भन्ने सोच त अधिकांशकै हुन्छ। त्यो पाठ गर्ने भइसकेपछि सबैले त्यो कुरा चाहिँ बुझेको हुन्छ। भेद नगर्नु कसैमा कहिल्यै पनि। यस्तो सन्देश दिनुभयो
त्योभन्दा अगाडि एक कदम बढेर यो प्रसङ्गबाट हामीले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भन्दाखेरि केवल त्रिदेवमा मात्रै भिन्नता नदेख्नु त यो भेदभाव नगर्नु भन्ने बुझाउनु भयो उहाँले। त्यहीबाट सन्देश हामीले के बुझ्नु पर्छ भने त्यही भगवानको सन्तानमा पनि भेद नगर्नु है, मिलेर यो वसुधालय भनेको चाहिँ वसुधैव कुटुम्बकम भनेको यो संसार पृथ्वी ब्रह्माण्ड जे भन्नुहोस् होइन, अहिले त अब करोडौं छन् यो ब्रह्माण्डमा, एउटा मात्रै ब्रह्माण्ड एउटा मात्रै सौर्य मण्डल छैन, मल्टिपल यो मल्टिपल भर्सिटी भनेर चाहिँ छ। त्यो सबैमा सबै ग्रह नक्षत्रमा बस्ने प्राणी एकै हौ, तिमीहरू चाहिँ सम्बन्धित हौ, रिश्तेदारी हौ। त्यसैले कसैले भेदभाव त ठुलो म सानो अथवा म ठुलो त सानो यस्तो उस्तो त नआइज म आउँछु होइन, त मेरा घरभित्र नआइज म तेरा भित्र मात्रै यो नभन्नु। मैले छोको सबैले खानुपर्छ तर तैँले छोको कसैले खानु हुँदैन यो नभन्नु भनेर भगवानले अगाडि नै त्यहाँबाट के दिनुभएको सन्देश हो। त्यसैले गर्दा यहाँनिर यो कुनै पनि शास्त्रमा कुनै पनि हामीले के छ अरे जात भातको चाहिँ विभेद भनेर चाहिँ डाइरेक्ट लेखेको भनेर छैन भनिएको छ। किनभने एउटा उत्तङ्ग ऋषि र भगवान कृष्णको एउटा प्रसङ्ग पनि छ। उत्तङ्ग ऋषिले तपस्या गर्नुहुन्छ अमरत्व प्राप्त गर्नको लागि, अनि अमरत्व प्राप्त गर्नको लागि उत्तङ्ग ऋषि एकदमै भगवान कृष्णको चाहिँ ध्यान गर्नुहुन्छ। अनि गरेपछि ध्यान फलीभूत भइसक्ने बेलामा एउटा परीक्षण स्वरूप एउटा चाण्डाललाई अमृत क्लस दिएर भगवान कृष्णले पठाउनुहुन्छ। हाम्रो वर्गीय विभाजनलाई भगवान कृष्णले सन्देश दिनुभएको त्यतिखेरै ल चाण्डाल यो लगेर उत्तङ्ग ऋषिलाई देऊ। अनि त्यो उत्तङ्ग ऋषि तपस्या गर्दा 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 के भएको थियो भने अन्तिम उसको स्टेप केही खाएको थिएन, ऊ तिर्खाले पनि मर्न आँटेका थिए, प्यासले पनि मर्न आँटेका थिए। अनि त्यहाँबाट ठिक्क चाहिँ लगेर चाहिँ ल महात्मा तपस लागे जस्तो छ ल लिनुहोस् पानी भनेर दिँदाखेरि यसो हेर्दाखेरि चाण्डाल चैट हटामरा सुन्नु नहुने जात पानी लिएर आउँछस् भनेर चाहिँ ऋषिले भन्नुहुन्छ। दैट पर भाग म तैँले ल्याएको पानी खाने मैले, बरु म मरेर जान्छु तर म पानी खान्न। घडा पठाइदिएको। अब छुँदै नछुने विचार गर्नुहोस् यहाँनिर, छुँदै नछुने खोलेर हेर्दै नहेर्ने पिउने त कुरै छैन। किन भन्दाखेरि लोक कास्टको भयो त्यहाँनिर चाहिँ कृष्णले पठाउनु भएको। अनि म खाँदिनँ, अन्तिममा चाहिँ के भने म मर्छु भनेर उत्तङ्ग ऋषि उनको विनाश भयो। घडामा अमृत पठाइदिनु भएको कृष्णले अनि प्रकट भएर भन्नुहुन्छ हे मूर्ख यत्रो तपस्या गरिस्, यत्रो ध्यान गरिस्, तेरो बुद्धि घैँचाको चाहिँ भाँडाको चाहिँ बिर्को किन नखोल्या? त्यसैले मनोक्रान्ति अभियानमा पटक पटक चाहिँ जोडदार रूपमा उठेको चाहिँ दर्शन अथवा विषयवस्तु पनि यो है, कसैलाई पनि भेदभाव नगर। त्यहाँ के भन्नुहुन्छ, भेदभाव तैँले नगर्नु पर्थ्यो, मेरै सृष्टि हो पनि, तँ पनि मेरै सृष्टि होस्, तैँले ऊ माथि किन हेला गरिस्? तँलाई त्यहाँ पानी अमृत पठाइदिएको छु मैले, तँ चाहिँ अमरत्व प्राप्त गर्नको लागि ध्यान तपस्या गरेर बसे, तेरो ध्यान तपस्याबाट म एकदमै खुसी भएर प्रसन्न भएर तँलाई अमृत पठाइदिएको, तँ खत्तम समाप्त गर। त्यसैले कहिल्यै पनि वर्ग विभाजन नगर्नु, जाति व्यक्तिगत विभाजन नगर्नु, प्राणीमा कहिल्यै विभाजन नगर्नु, प्रेम गर्नु, प्रेम। त्यसैले जिजस क्राइस्टले भने लभ इज गड, भगवान हो, ईश्वर हो। जसले कृष्णसँग प्रेम गरे अटुट रूपमा उनीहरू मुक्ति भएर गए, जसले गरेनन् उनीहरू खत्तम भएर पतन भएर गए। पनि लभ इज गड भन्ने यो सरल परिभाषा भगवान भनेको के हो भन्दा लभ इज गड। विरोधै गर्नुहोस् भगवानको, वर्षौं वर्ष विरोध पनि एकैछिनमा गर्नु भने एकैछिनमा होस्। त्यसले गर्दाखेरि अब यहाँ हामीले के बुझ्नुपर्छ भने यो प्रसङ्गबाट कसैमा विभेद नगर। यदि विभेद गर्यौ भने दक्षको जस्तो दण्ड र सजाय भोग्नुपर्छ। प्रकारान्तरमा विभिन्न कोणबाट यही ठ्याक्कै आएर चाहिँ शिर नकाट्लान् अलग कुरो, तर त्यही स्टेपबाट चाहिँ दुःख र पीडा भोग्नुपर्छ भनेर चाहिँ त्यहाँबाट पनि हामीलाई अवगत गराइयो। अब
यस प्रसङ्गबाट यति भइसकेपछि हामी यो प्रसङ्गलाई छोडेर हामी अब एकछिन हामी क्षेत्रमा प्रवेश गर्छौँ, किनभने हाम्रो विषयवस्तु पनि अलिकति धेरै छ। दशम स्कन्द एकादश द्वादश हुँदै माथि पुर्याउनु पर्ने पनि छ होइन। अब भाग्ने साथीहरू भागिसकिहाल्नुभयो। अब यो भन्दा मलाई एउटा कुरा याद आयो। मैले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मोटिभेसन जुन क्लासहरू गर्दाखेरि निरन्तर पढाएको थिएँ, भनेको थिएँ। अब आज यहाँ 9 जना 10 जना हुनुहुन्छ। म यहीबाट अलिकति कुरालाई अगाडि बढाउँछु। निरन्तरताको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा हेर्नुहोस् है, म तपाईँलाई सरल गरी बुझाइदिन्छु। हाम्रो यही जुम मिटिङको घटस्थलाई साक्षात व्यवहारिक घटनालाई साक्षात्कार गरौँ। साक्षात व्यवहारिक घटना हो हामी बीच घटिरहेको छ। त्यो व्यवहारिक घटनालाई साक्षात्कार गर्न नसक्नुले अदृश्य भगवानलाई कहिल्यै पनि साक्षात्कार गर्न सम्भव हुँदैन। याद राख्नु। कुरो के हो भन्दा दिनुपर्छ, र मात्रै सफल हुन्छ है भनेर मैले पटक पटक भने। अहिले आएर कोही घर जाने बहाना बनाएर, कोही कोरोनाको बहाना बनाएर, कोही बहाना बनाएर अधिकांश साथीहरू भागिसके। भनेको ब्रेक गरे, निरन्तरता दिएनन्, पछाडि आएर जोडिनु पनि सवाल लाग्दैन। निरन्तरता के हो? अब तपाईहरु विचार गर्दै जानुस्, द्वादश स्कन्द सकिँदाखेरि कतिजना हुनुहुन्छ होला यो स्क्रिनमा विचार गर्नु। र तपाईको ज्योतिष विज्ञान मैले त्यतिखेर पनि बताएको थिएँ र अहिले पनि बताइदिन्छु। भोलि समाज आफ्नो ठाउँमा केही गर्छु भन्ने मान्छे द्वादश स्कन्द आजबाट हामीले सम्पूर्ण भागवतलाई सक्यौं र भागवत भगवानको जय भनेर जन्मदिन मैले भन्दाखेरि जतिजना हुनुहुन्छ त्यो लेखेर राखे हुन्छ। लेखेर राख्नु, म ग्यारेन्टेड दिन्छु। समाजमा दुनियाँमा केही गर्ने दिन्छु। क्यान यु इमेजिन? त्यसले गर्दाखेरि निरन्तरतामा कति पावर हुन्छ भन्ने कुरा त यहीँबाट बुझिन्छ नि। कतिले निरन्तरता दिन असफल भइन, मैले गरेको यी गर्या केही पनि गर्या होइन। अरूलाई त अब लोपार्न मिल्दैन है, आफूलाई नै लोपार्ने हो। देश बुझ्नु पर्छ, मनोक्रान्तिमा अरूलाई लोपार्न मिल्दैन। रिस उठो, क्रोधित भइयो हैन, लोपार्न मन लाग्यो भने त्यो आफूलाई गर्नु है भनेर भन्नुभएको छ। नगर्नु, आफैलाई गर्नु। त्यसले गर्दाखेरि केही पनि गरेका छैन। त्यो जो मान्छे असफल भए, म खत्तम भए, के गर्ने होला, हरेक व्यक्तिले मलाई कन्ट्याक्ट हुन्छ, सोधिरहनुहुन्छ मेसेन्जरमा। पार लाग्दैन भाइ, दुनियाँमा पार लाग्ने मान्छे एकदमै थोरै हुन्छ। त्यहीले त भन्छ ढुङ्गा भगवान भन्छ, मान्छे खसेर पत्थर बनेर बसेको हुन्छ। के गर्ने अब? उपाय लाग्छ। सम्भावना त थिएन नि ढुङ्गामा भगवान कुनै पनि थिएन। एउटा घरको जगमा गएर दबिएर बस्नुपर्ने थियो, तर उठ्नु कामना पुरा गर्नु त्यही ढुङ्गा। ओम श्री फुल पाती चढायो, धूप बाल्यो, अरे मनोकामना पुरा हुन्छ यार। उठ्यो, ढुङ्गा उठेर भगवान भन्छ, तर मान्छे खसेर पत्थर भएर ढुङ्गा भएर बस्छन्। त्यसैले मान्छे भन्दा जसले निरन्तरता दिन सक्दैन, दिनै सक्दैन। मैले अधिकांश मान्छे सफल हुनै चाहँदैनन्, हुन चाहने प्रवृत्तिकै हुँदैन भनेर व्याख्या गर्छु नि, त्यत्तिकै गरे हो। बुझेरै गरेको हो क्या, बुझेरै। जबसम्म तपाईँ निरन्तरता दिन सक्नुहुन्न नि एउटा काममा टोटल्ली, जबसम्म उँभो लाग्ने, महान बन्ने, उठ्ने सम्भावना हुँदैन। यसलाई चाहिँ हामीले ज्वलन्त उदाहरण, साक्षात घटनाको रूपमा प्रमाणौं। अब हामी ध्रुव चरित्रमा जाउँ। अब एउटा उत्तानपाद राजा, उसका दुईटा पत्नी सुरुचि, क्षिति, उसका दुईटा छोरा हैन। हरेक ठाउँमा दुईटा आउँदैछ यहाँ। किन भन्दाखेरि जीवनमै एउटा सकारात्मक पक्ष हुन्छ, एउटा नकारात्मक पक्ष हुन्छ। कस्तो अचम्म यार। ध्रुव अनि उत्तम, जो केही पनि दिन्छ बेला शब्दले त्यहाँ हेर्नु त। सुरुचि र सुनीति चाहिँ बुझ्न सक्ने मान्छे, बुद्धि भएका मान्छेका लागि कता जाने भन्ने कुरा त्यहाँ प्रष्ट थाहा हुन्छ। अब उत्तम
ध्रुव पनि महा उत्तम, उत्तम त नामै शब्दै उत्तम छ, त्यहाँ पनि के खत्तम होला र भनेर त्यतै जाँदाखेरि एक ध्वस्त बनाइदिन्छ। क्यान यु इमेजिन? त्यसैले गर्दा हेर्नुहोस् त जीवन दर्शन कति महानतम लुकेको हुन्छ। जीवन अगाडि बढ्दै जाँदा हरेक ठाउँमा भेटिन्छ। याद राख्नुहोस् यसलाई, हरेक ठाउँमा दुईटा बाटो भेटिन्छ। अनि त्यो दुईटा बाटोमा एउटा बाटो चुज गरेर जानुहोस्, परतिर पुगेपछि त्यहाँ पनि दुईटा आउँछ, कहीँ कहीँ तीनटा आउँछ, चारटा पनि आउँछ। यो त सिम्बोलिक हो। मान्छे अलमल भएर यी निरन्तरता दिन सक्दैन नम्बरै, नम्बर दोस्रोमा अगाडि पनि कता जाने कन्फ्युज भएर गलत बाटोतिर घुसिहाल्छ। जो बाटो आउँछ चौबाटो आउँछ, चौराया आउँछ, अब भाषा अनुसार जे त्यही भन्नु, त्यहाँ पुग्छ त कन्फ्युज होइन। हिजो अस्ति प्रवचन सुनेको, मोटिभेसनल क्लास लिएको, अब चाहिँ जे पनि गर्छु जस्तो लागेको, म कहीँ कन्फ्युज हुन्न जस्तो लागेको, तर फेरि त्यहाँ आउँछ, साथीसँग भेटिन्छ, अर्को साथीसँग भेटिन्छ, यता पनि राम्रो जस्तो उता कहाँ जाने, अब बिचमा दोधारमा पर्छ। अनि त्यहाँनिर बाटो भेट्दा ध्रुव, ध्रुव भनेको त महान भगवानको भक्त भने सुनेको, यता राम्रो होला जस्तो लाग्छ। उत्तम भनेको छ उता, यो है उत्तम, यता पो उत्तम होला जस्तो देखिन्छ। अब कता जाने होस् उत्तमतिरै जाउँ भनेर धेर जस्तो मान्छे उत्तममा लाग्ने हुँदा खत्तम भयो, बराबर। यो प्रसङ्गले बुझाएको त्यहाँनिर चाहिँ बैडोजी दर्शन छ। त्यसैले गर्दाखेरि यो ध्रुव चरित्रबाट, ध्रुव चरित्रको उठानबाट हामीले के बुझ्नुपर्छ भने, नम्बर 1 मा जीवनमा सकारात्मक दुईटा बरोबर रूपमा अगाडि आउँछ। अनि त्यहाँ स्वविवेकले सही ठाउँमा प्रयोग गर्न सकिएन भने पतन भएर जान्छ। जस्तै त्यही अगाडि हेरौँ हामी, ध्रुव सौतेनी आमाको वचन बाणले गर्दाखेरि घरबाट निस्केर जानुहुन्छ। आमाले सम्झाउनुहुन्छ यो त एकदमै बनिन्, सौतेनी आमाले, कान्छी आमाले जे भन्नुभयो एकदम ठिक छ छोरा, नकारात्मक नहौ, जाऊ तिमी तपस्या गर्न। अगाडि बढे ध्रुव। अब हेर्नुहोस् ठ्याक्कै ध्रुव अगाडि निस्के बाटोमा दुईटा बाटो आइहाल्यो। एउटा नारदजीले आएर कहाँ त्यता जाने हो बाबु, अहिले त खेलेर बस्ने बेला हो, आनन्द लिने बेला हो, तिमी कहाँ भगवानको तपस्या गर्छौ, भगवानको तपस्या गर्ने बाटो छ त्यहाँ। अनि परतिर पुगेपछि नारदले अर्को बाटो देखाइदियो, खेल्ने ओर्ने, कहाँ मनमा त्यो कसले के भनौँ भनेर मनमा लिने बेला हो यो। त्यस्ता के मनमा कुरा लिने होइन, मजाले खेल्ने भन्नेले भन्दै गर्छन्। दुईटा बाटो देखिया। अब त्यहाँ गलत स्वविवेकलाई सही ठाउँमा प्रयोग नगर्ने मान्छे, ए हो त नि ठिक, ल गुच्चा खोइ बल खोइ मलाई एउटा दिनुहोस् त भनेर लिएर हिँडिहाल्छ, खेलाउन थालिहाल्छ होइन। धरतीमा चाहिँ दुलाहरू पालहरू बनाएर थालिहाल्छ गुच्चा। अब ध्रुवले त्यहाँ स्वविवेक एकदम ठाउँमा अडिग भएर अब बुझ्नुपर्छ, पहिली थोरै निस्किँदाखेरि एउटै बाटोबाट निस्केको हुन्छ। सक्दा त दुईटा बाटो, अलिक परतिर पुगेपछि दुईटा बाटो आउँछ। तर सुरुमा घरबाट निस्किँदा त एउटै बाटो हुन्छ निस्किएको, कि दुईटा बाटोमा एक एकवटा खुट्टा राखेर निस्किन्छ त्यो त असम्भव छ। घरबाट निस्किएपछि अलिकति परतिर पुगेपछि दो बाटो आउँछ, अनि मात्रै आउँछ। यार घरैबाट त सम्भवै छैन। त्यहाँ पुगिसकेपछि ध्रुवले जस्तो अडिग भएर म केका लागि निस्केको थाहा छ नि, घरबाटै निस्किँदा त्यहाँ आएर मात्रै दुईटा आउँछ हुन्छ। तर अधिकांश मान्छे नजानु पर्ने बाटोमा जान्छ। ध्रुव चरित्रबाट हामीले यो बुझ्नुपर्छ, उत्तानपाद चरित्रबाट हामीले यो बुझ्नुपर्छ कि हरेक ठाउँ त अगाडि आइदिन्छ, काहीँ काहीँ अपवादमा तीनटा चारटा। अनि कहाँ जाने भनेर स्वविवेक लाउन सक्नेले त्यहाँनिर फेल ल्याउनुपर्छ। अब उत्तानमा जाउँ फेरि हामी फर्केर, ध्रुवमा आइपुगेर त्यहाँ ध्रुवलाई नारदजीसम्म भेट पारिसकेपछि हामीले पनि आफ्नो ठाउँ भेट्छौँ अलिकति। उत्तानपादमा सुरुचि र सुनीति दुईटा छन्, त्यो प्राय सबैलाई थाहा भएकै कुरा हो। रुचि भएको विषयमा मनले के चाहिन्छ, सुख चाहिन्छ, सहल चाहिन्छ, आनन्द बढी खोज्ने हुन्छ, त्यतैपट्टि मान्छे जान्छन्। त्यसैले गर्दा अधिकांश मान्छे सुरुचि बिग्रिन्छ। सुनीति भनेको चाहिँ जीवन बनाउने नीति, जीवनको महानतम नीति, त्यो नीति अवलम्बन गर्न कठिन हुन्छ, त्यो नीति अवलम्बन गर्न कठिन हुन्छ। ध्रुवले पनि अगाडि गएर सुरुचि चुज गरेनन्, सुनीति नै चुज गरे। त्यहाँ नारदजीले सुरुचि पनि देखाउनु भयो त्यहाँनिर। ठिक हो, लुजाउ कान्छी आमातिरै खेल, आनन्द गर, बस, सुरुचि हो त्यो भनेको। आफ्नै आमाले देखाएको बाटो सुनीति। क्यान यु इमेजिन? त्यसैले अर्को के बुझ्नुपर्छ भने, ध्रुवले जसरी आफ्नै आमाको नीतिलाई छोडेनन्, सुनीति माता पिताको सुनीतिलाई कसैले छोड्दैन भने
दिएका छन् भने त माता पिताले दिएको सिद्धान्त छोड्दैन भने कहिले पनि फेल हुनु पर्छ। ईश्वरका रूप स्वरूप भनेर त्यसै भनिएको हो। अनि तर सुनीति जस्तै आमा बाबु हुनु पर्यो, उत्तान पात जस्ता बाबा हुनु भएन, यो पनि बुझ्नु पर्यो। त्यो चाहिँ चाहँदैन, गनाउँछ एकदम डुङडुङ त्यही। कसैले चाहिँ उत्तान पात जस्तो चाहिँ कसैले छोड्यो भने हावा कसैले मन पराउँदैन। यार यो खत्तम, यत्रो पिताजी भएर पनि यस्तो, हेर्नुहोस् त यस्तो पो छोड्दो रहेछ यसले त हावा भनेर चाहिँ खत्तम मान्छन्, दुर्गन्धित मान्छन्। त्यसैले उत्तान पात हुनु कहिल्यै पनि। अनि त्यहाँ मैले अघि नै भनिसकेँ, चुज गर्ने ठाउँ आउँदाखेरि स्वविवेक एकदम सही ठाउँमा लाउनुपर्छ। म केका लागि लकडाउन भयो, कहीँ जाने अवस्था पाइएन, तर हामी विद्यार्थीका लागि भनेर एउटा चाहिँ यो हामीले महान अभियान सुरु गरेका थियौँ। यो अगाडि बाहेक त महानै कार्यक्रम हो नि, होइन? अब विद्वानहरूका लागि यसले कुनै अर्थ नराख्ला, अलग आफ्नो ठाउँमा छ, तर पढ्छु र जिन्दगी भनेर अगाडि बढ्नेका लागि त यो महान कार्यक्रम हो। तर यसलाई छोडेर घर धान रोप्न जान्छ। क्यान यु इमेजिन? कोरोना लाग्छ, उहाँ क्वारेन्टाइन, त्यहीँनिर कोरोना लाग्ने बेर छैन। अब जिन्दगीले के बुझ्छ, यसलाई केही गर्नै छैन यार, लाख कोरोना भयो फ्रीमा कोरोना दिन्छ। अनि क्वारेन्टाइन अनि हुँदै आर्यघाट। क्यान यु इमेजिन? त्यसले गर्दाखेरि यो समयमा यो अवस्थामा यहाँ आइपुगेपछि छोड्नै मिल्दैन थियो। निरन्तर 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 अनि मात्रै सफलता हुन्छ भनेर यत्रो भने, अरे म कति बाधा विरोधमा पनि आइलाई क्लास दिनको लागि म माथि पनि त्यस्ता बाहनाहरू आउँछन्। अहिले अब प्राय गाडी खुल्दैछ होइन, तर पनि भरसक नजाने पक्षमा छु। नजाने मानसिकता धेरै छ मेरो। जानै पर्यो अन्तिम स्टेजमा त केही लाग्दैन। माता पिताका पनि वचनहरू त पुरा गर्नुपर्छ, सुन्नुपर्छ। त्यो त आफ्नो ठाउँमा बढीमा नजानेमा छु, किनभने निरन्तरता दिनेमा छु म पनि। भने अधिकांश साथीहरू भागेर जानुभयो। त्यसैले गर्दा नम्बर 1 मा कुनै पनि काम थाली त्यहाँनिर के आउँछ भन्दाखेरि दुईटा पाटो आउँछ, एउटा सकारात्मक एउटा नकारात्मक। स्वविवेकलाई प्रयोग नगरेर सजिलो, सुरुमा सजिलो चाहने, आनन्द चाहने रुचिको नीति अप्नाएर जान्छन्। अनि त्यहाँबाट सुरुचिको पाटो अप्नाएर जाने र सुनीतिको पाटो अप्नाएर जानेलाई त्यही सर्लङ्ग छ कथाले। मैले धेरै व्याख्या गर्नु पर्दैन। सुनीतिको पाटो अवलम्बन गरेर गएका मान्छे अहिलेसम्म पनि यथावत रूपमा छँदैछन्। सुरुचिको पाटो अप्नाएर जाने मान्छे त्यतिखेरको 2 वर्ष 3 वर्ष पनि टिकेनन्। ध्रुव आएको 2-3 वर्षमा चिलिम चोट। उत्तमलाई चाहिँ यक्षहरूले मारिदिए। त्यसैले नीति अप्नाउने। अब तपाईँलाई धेरै बाँच्नु छ, महान बन्नु छ भने सुनीतिमा जाने होइन। 2-4 वर्ष 2-4 एउटा यताउता गर्ने, सामान्य नै जिन्दगी जिउने भने सुरुचिको पाटोमा जाने। अब अधिकांश वृन्दावनमा गएका साथीहरू पनि सुरुचिकै पाटोमा लाग्छन्। किन भन्दाखेरि कथा तयार नभए हुँदैन, पाठ तयार गर्ने भने रुचिको लाइनमा जान थाले। किनभने कठिनाइ लिनु परेन। त्यहाँ त कथा तयार पार्नु, पाठ तयार पार्नु, भोलि मजा दिन सक्ने भएर दिग्गज भएर जानु भने त कठिन हुन्छ। त्यहाँ त ध्रुव, अब त्यहाँ ध्रुवसँग कनेक्सन गर्नुहोस्, उसले कहिले नखानु पर्ला, त्यत्रो महान कहिले बस्नु पर्ला, कहिले झारपात सागपात मात्रै खाएर बस्नु पर्ला, मतलब होइन, रुखको पातै नभन्नु न, अहिलेको सागपातै खाएर मात्रै बस्नु पर्ला, कहिले रोटी नभेटेला, कहिले दुईटै नभेटेला। त्यो महान कर्मको लागि अगाडि बढ्दा त हुन्छ, के हुन्छ हुन्छ। त्यो त खटेर जान सक्ने ध्रुवको जस्तो ताकत चाहियो नि त। कमिटमेन्ट, म निरन्तरता दिन्छु हर हालमा। म जे खोजेर आएको छु त्यो पाएर मात्रै फर्किन्छु भन्ने हुनु पर्यो नि त। घरबाट हिँड्दाखेरि अब 1-2 वर्ष नि भए पढ्ने, नभए नसके आउने, पहिल्यै मानसिकता खत्तम बनाएर हिँड्छ। किन इमेजिन, खत्तम हुने मान्छेको परिपाटी। घरबाट भागेर 1-2 दिन बाबुआमादेखि समाजदेखि 1-2 दिन आराम गर्ने, घुमफिर गर्ने, अनि पढ्न सक्ने जस्तो भएछ भने पढ्ने, नसक्ने जस्तो भएछ भने नसक्ने। क्या यार, सक्ने नसक्ने भन्ने कुरो पनि हुन्छ। ध्रुवको जस्तो दृढ भएर लाग्नुहोस् न। कसरी नसक्ने भने कहाँ छ असम्भव? अस्त तपाईको निकृष्टतामा म सक्दिनँ भन्ने विचारमै छ। पहिले सक्छु सक्दिनँ कुरो होइन, तपाईलाई पहिल्यै आउँछ। अब हुन्छ हुन्छ हुँदैन हेरौँ न भन्ने विचार आयो भने हुँदैन भन्ने बुझिहाल्नु। कुण्डलिनी
कुण्डली पनि हैन, कसैलाई सोध्नु पनि पर्दैन, आफै बुझिहाल्दा हुन्छ। होइन म गर्छु भनेर तपाईँ लाग्नुहुन्छ भने कुनै पनि काम सक्यो। अहिले अब तिथि तारिक पत्ता लाग्न मात्रै यो भन्दाखेरि अरुणिमा सिन्हाको कहानी मलाई याद आउँछ। जब उसका दुईटा खुट्टा ट्रेनतिर काट्छ, ट्रेनले काटिन्छ, अनि त्यहाँबाट हस्पिटलमा लगिसकेपछि अरुणिमा सिन्हाले होइन यो यत्रो केर दुईटा ट्रेनले चाहिँ खुट्टै काटेर कम्मरदेखि उँधो लगेर रातभरि जङ्गलमा पल्टिएर पनि नमर्नु म त केही न केही त रहस्य हुन्छ क्या। त्यहाँ पुगिसकेपछि केही न केही त रहस्य होला। अनि त्यहाँबाट खुट्टा सुट्टा चाहिँ अब कृत्रिम खुट्टा लगाइदिइसकेपछि उठेर भने मलाई टिकै बचाएको होइन, अब म माउन्ट एभरेस्ट चढ्छु, क्लाइम्ब गर्छु भनेर चाहिँ सङ्कल्प ठोक्छिन्। अनि त्यो सङ्कल्प ठोकेको केही बछेन्द्र पाल भन्ने एकजना महिला हुनुहुँदो रहेछ इन्डियाको अलि गण्यमान्य, उहाँबाट पुगेर चाहिँ त्यो आफ्नो कुरा राख्दाखेरि त्यो भनेको सेन्टेन्सले म अहिलेसम्म प्रभावित। हे अरुणिमा सिन्हा, यो अवस्थामा आएर तिमीले जुन सङ्कल्प गर्यौ, जुन विचार राख्यौ नि, तिमीले सगर गर्न बाँकी छैन, माउन्ट क्लाइम्ब गर्न बाँकी छैन, चढिसक्यौ तिमीले, अहिले कम्प्लिट भइसक्यो। तर दुनियाँलाई तारिक पत्ता चल्न बाँकी छ अरे। या चाहिँ थाहा पाउन दुनियाँले बाँकी छ अरे। चढ्न चाहिँ अहिले चढिसक्यो तिमीले, तर कुन तारिक भनेर थाहा पाउन दुनियाँले बाँकी छ। नभन्दै उसले चाहिँ सगरमाथामा होइन, न्युज हेरेको बेलामा 7वटा विश्वका 7वटा अग्ला चुचुरा चढिसकेकी थिइन् बिना खुट्टा, कृत्रिम खुट्टा लाएर। त्यसैले गर्दा तपाईँ घरबाट बाहिर निस्किँदाखेरि वृन्दावन गएर भए हुन्छ, नभए विचार गरेर घुमेर आउँला, त्यो भन्यो भने तपाईँको लाचारपन हो। तपाईँ खत्त अहिले तपाईँले केही गर्न सक्नुहुन्न। यो ज्योतिष टिपेर राख्नुहोस्, ज्योतिष विज्ञान। अनि अर्को कुरो के बुझ्नुहोस् भने एस्ट्रोलोजीलाई साइकोलोजी जो कुरा बुझ्नुहोस्। एस्ट्रोलोजीमा तपाईँका ग्रह दशा जहाँ छन् र जे घटना भोलि घट्छ भनेर चाहिँ एस्ट्रोलोजीले बताउँछ नि, यदि तपाईँले साइकोलोजी स्ट्रङ बनाएर लोजिकल्ली दृढ भएर जानुहुन्छ भने एस्ट्रोलोजीलाई साइकोलोजीले काटिदिन्छ। किनभने मलाई पनि ज्योतिषहरूले त्यति महान बन्ने भनेर कहिल्यै पनि घोषणा गरेका थिएनन्। ब्राह्मण कुलमा पटक पटक टिप चिना कुण्डली पल्टाएर हेराउने चलन चलि नै रहन्छ। त्यसले गर्दा यो महान बन्छ, यसले चाहिँ केही गर्छ भन्दै कसैले भनेकै छैन होइन। गाउँकै सेरेफेरेमा सामान्य नेममाथि जिन्दगी बताएको। तर जब साइकोलोजीमा आएँ नि, म त्यहाँबाट उठेको। एस्ट्रोलोजीमा हुँदा म थिएन उठेको यसरी। म एसएलसीसम्म एबिसिडी अक्षर जोडेर इङ्ग्लिसका शब्दै बनाउन आउँदैन थियो मलाई। त्यो एबिसिडी अलग अलग पढाएको, एबिसी त्यो जोडेर शब्द बन्छ भन्दा म आश्चर्य पर्थेँ एसएलसी दिँदाखेरि। कख जोडेर चाहिँ बनिन्छ थाहा थियो आफ्नो भाषा भएकाले, त्यो मलाई पहिल्यै। कख पनि अलग अलग छ, बनिएको छ शब्द हो रहेछ भन्थे। तर इङ्ग्लिसको पनि बन्छ है शब्द भन्दा म अक्षम त्यस्तो कम। त्यसैले गर्दा एस्ट्रोलोजी मलाई सुट बढी गर्छ साइकोलोजीले। अब हजुरहरूलाई अथवा कसलाई एस्ट्रोलोजीले सुट गर्छ, कसलाई साइकोलोजीले सुट गर्छ, त्यो त आफूले पत्ता हो। तर मेरो अनुसन्धान, मेरो बुझाइ, मेरो भोगाइ के हो भने एस्ट्रोलोजीलाई साइकोलोजीले चल्छ। अब अगाडि बढ्दाखेरि मैले अघि भनिसकेँ, महानतम त्यहाँनिर चाहिँ कन्ट्राडिक्सन आउँछ। कहिले मैले अघि भने नि, महान सफलताको लागि अगाडि दिग्गजै भएर भोलि समाजमा प्रतिष्ठित भएर देखिन चाहनुहुन्छ भने कहिले खानुपर्छ, कहिले खान पाइँदैन, कहिले के खानुपर्छ। मैले खान्न भनेको चिज पनि खानुपर्छ, कहिले कहिले खाँदै खान्न हाम्रो जित गरेको पनि चिज खानुपर्छ। अगाडि बढ्ने मान्छेले कहिले सफलता नमिलेसम्म खानै पर्ने हुन्छ कहिले, किनभने ज्यान त बचाउनु पर्ने हुन्छ। जेन भने त फेरि सफलता र असफलता के महत्त्व भएर मतलबै राखेन। ज्यान बचाउनको लागि पनि, शरीरलाई टिकाउनको लागि पनि म खान्न भनेको ठाउँमा कुराहरू खानै पर्ने हुन्छ। ध्रुवले त्यहाँ कहिले पानी खाए, कहिले हावा खाए, कहिले के खाए, कहिले के खाए, कहिले खानै छोडिदिए। 3 दिन 4 दिन 9 दिन 10 दिन 12 दिन पनि नखाए होइन। सिम्पल, साह्रै सिम्पल सफलताको सूत्र ध्रुव सिन्ड्रोम, ध्रुवको लक्षण, ध्रुव सफलताको लक्षण सूत्र के हो भन्दाखेरि ध्रुवले जे गरे त्यही 5 वर्ष 5 महिना गर्नु भएको छ ध्रुवले भने उहाँको अगाडिको 1 जोड्नुहोस्, 100 जन्म अगाडिको जोड्नुहोस्, जन्मिँदै तपस्या गर्दै मर्दै जन्मिँदै तपस्या गर्दै गरेको नदेखिएको 100 वर्षको जोड्नुहोस्,
100 वर्ष ध्रुवले र 100 वर्ष प्लस 5 महिनामा त्यो सफलता हासिल गर्नुभयो भने कम्तीमा 12 देखि 15 वर्ष लाग्नुपर्छ भन्ने कुरा मिनिमम हामी कति वर्ष कति जन्म असफल हुँदा त ध्रुवले छोडेन यार। ध्रुवको कहानी पढ्ने, ध्रुवको संस्कृतिलाई अवलम्बन गर्ने अरे हामी हिन्दू अरे लाई फेरि लोपार्न मन लाग्छ क्या। हामी हिन्दू भन्दा यी हिन्दू, हिन्दूले के बुझ्यो? सफलताको बिन्दु बुझ्यो, देख्यो क्या यार? पागल जस्तो यार, जहिले एउटा त्यही पनि सुनाएको छ, भोलि पनि त्यही सुनाएको छ, अपनाएको छैन यार जीवनमा। के हिन्दू? हस् नि मेरो। त्यसले गर्दाखेरि विचार गर्नुहोस्, हिन्दू भनिसकेपछि त हरेक ठाउँमा चाहिँ हेर्नुहोस् न, गीता पल्टाउनुहोस्, फिता खुस्केकाहरूले मात्रै पढे क्या अहिलेसम्म त्यसमा गीता। घुम्दै घुम्दैन, फिता यस्तै खुस्किहाल्यो, फिता भएकाले कहिल्यै पढेन। अब फिता भएकाले भर्खर भर्खर पढ्दैछन्। त्यसैले गर्दाखेरि गीतामा पनि मनको क्षुद्रतालाई त्यागिदिए अर्जुन, उठ खडा हो जीवन युद्धमा भनेर चाहिँ पहिल्यैचोटि भन्नुभएको छ त्यहाँनिर। तर कसैले अहिलेसम्म बुझिएन। त्यसैले गर्दा फेरि समेटेर हामी